हेलो गाइज, गुड मर्निङ। अनि के त तपाईँहरूको टिकटक चलिरहेको अवस्था कि नचले अवस्था? मेरो त यसरी दौडिरहेछ। तपाईँहरूलाई पनि टिकटक यसरी दौडाउनु मन छ? दौडाउन मन छ भने एउटा सजिलो ट्रिक छ है त। अब त्यसको लागि तपाईँले सिम्पली के गर्नु भने आफ्नो प्ले स्टोरमा जानु। प्ले स्टोरमा गएपछि सर्चमा गएर भिपिएन सर्च गर्नु है। भिपिएन सर्च गरेपछि यो आउँछ है तपाईँलाई। अनि सबभन्दा राम्रो भनेको यो सुपर भिपिएन फास्ट भिपिएन भन्ने छ है। यसलाई क्लिक गर्नु है। यो चाहिँ मैले इन्स्टल गरिसकेको छु। यसलाई क्लिक गर्नु। यसलाई क्लिक गरेपछि तपाईँले ओपन गर्नु। ओपन गरेपछि अब एकछिन यसलाई यो खोल्न छोडिदिनु है। गाइसको अब यो आएपछि चाहिँ यसलाई एकछिन खोल्न छोडिदिनु होइन। कसैका नेट फास्ट भएर चाँडै खुल्छ, कहिलेकाहीँ नेट स्लो भयो भने ढिलो हुन्छ। अनि त्यो अटो सेलेक्टबाट नगर्नु, आफूले म्यानुअल्ली सेलेक्ट गर्नु है। जुन कन्ट्री सेलेक्ट गर्दा नि हुन्छ। त्यो सेलेक्ट गरिसकेपछि तपाईँको कनेक्टमा थिचिदिनु। अनि कनेक्टमा थिचेपछि एकछिन वेट गर्नु, किनकि नेटको कारणले नि हुन्छ, कहिले चाँडै हुन्छ कहिले फास्ट हुन्छ। अनि तपाईँको त्यो कनेक्ट भइसकेपछि चाहिँ हाम्रो माथिपट्टि चाहिँ एउटा कीको त्यो चाबीको साइन आउँछ क्या है। तपाईँले त्यहाँ ध्यान दिएर हेर्नु, त्यो मेरो वाइफाईको त्यो मेरो त्यहाँ ठ्याक्क आइरहेको हुन्छ, चाबीको साइन आयो नि। अब तपाईँको भिपिएन चल्छ। अब ट्याक्क लाएर तपाईँ टिकटकमा जानु, टिकटक हेर्नु त। अब टिकटक तपाईँको मस्त चल्छ। अब हेर्नुहोस्, मेरो टिकटक मजाले चलिरहेछ। मैले चाहिँ यो रिअडियो गरेको होइन, किनकि त्यो टिकटकको म्युजिकहरूले फेरि अहिले कपिराइट आउँछ नि त। त्यसले गर्दाखेरि फेरि मैले रिअडियो गरेको हो यो। अब अरू यस्तै राम्रो भिडियोहरूको लागि होइन, यस्तै कन्टेन्टहरूको लागि तपाईँले च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। अरू पनि अब के हुन्छ यस्तो टिकटकको बारे अरूको बारे म तपाईँहरूलाई इन्फर्म दिने नै छु। च्यानललाई चाहिँ सब्सक्राइब